यसको यसको जवाफ दिनै पर्छ गृहमन्त्रीले, किन चाहिँ गोली हान्न आदेश दियो प्रहरीलाई। अनि त्यो प्रहरीको एउटा निरीह त्यहाँको इन्चार्ज र त्यो इपिएसको कर्मचारीलाई निलम्बन गरेर न्याय हुन्छ, यसको जिम्मेवार हो यही नै दियो राज्य सत्ता कति चाहिँ तपाईँको चाहिँ पूर्वाग्रह छ, धान खाने मुसो चोट खाने भ्याएको त यसको हेर्नु काठमाडौँ भ्यालीभित्रको घटना हो। त्यहाँ जे जति चाहिँ घटनाहरू भयो इमिडिएट प्राइम मिनिस्टर त्यसको लाइभमा पक्कै हुनुपर्छ र गृहमन्त्री लाइभमा हुनुपर्छ। भनेपछि बाहिरको घटना भइदिएदेखि चाहिँ त्यहाँको सिडिओलाई चाहिँ तपाईँलाई चाहिँ दोष दिन सक्नुहुन्थ्यो, तर काठमाडौँ भ्यालीभित्रको घटनामा चाहिँ तपाईँ सिडिओहरू त्यहाँको प्रहरी प्रमुख होइन कि तपाईँको गृहमन्त्री र प्रधानमन्त्री यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्ने हुन्छ, गृहमन्त्री प्रधानमन्त्री नै यसको दोष एउटा प्रहरीको हाकिमलाई कारवाही केही हुनेवाला छैन, सिडिओलाई कारवाही गरेर केही पनि हुनेवाला छैन। आदेश कसले दियो त त्यहाँ गोली? त्यो आदेश गृहमन्त्रीले दिएको हो, गृहमन्त्रीको आदेश बिना यो गृहमन्त्रीको आदेश बिना सिडिओले गोली चलाउने आदेश दिएको होइन। यत्रो साथ र समर्थन छ, शेरबहादुर देउबाको जिम्मेवारी हुँदैन यसमा, गगन थापा र विश्वप्रकाशहरूले विज्ञप्ति निकालेर ट्याउ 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 गरेर मात्रै हुन्छ प्रचण्डको राजीनामा मागेर आफूले साथ दिने आफ्नो समर्थन रहने, अनि काङ्ग्रेसमा चाहिँ यी महामन्त्री चाहिँ नाम मात्रका महामन्त्री बोल्ने मात्रै गरिब पुर्याउने केही पनि होइन। काङ्ग्रेस पार्टीले आफ्नो इतिहास आफ्नो राजनीतिक धरातललाई सम्झिने हो भने तुरुन्तै सरकारबाट चाहिँ फिर्ता लिएर काङ्ग्रेसले सरकार छोड्नु पर्ने हुन्छ आजकै आज नै। नैतिकता छ भने यदि नैतिकता छ यदि इतिहासप्रति चाहिँ जिम्मेवारी छ भने काङ्ग्रेस पार्टीले तुरुन्तै तपाईँको चाहिँ सरकारबाट समर्थन फिर्ता लिएर बाहिर आउनुपर्ने हुन्छ, अन्यथा काङ्ग्रेस पार्टी पनि चाहिँ यस घटनाप्रति त्यति नै जिम्मेवार हो, किनभने सरकार त काङ्ग्रेसको पनि त हो नि, त्यति नै जिम्मेवार हो भनेर चाहिँ बुझ्नुपर्ने चाहिँ अवस्था पक्कै पनि आएको छ। र अब म यहाँलाई चाहिँ अलिकति यो किन भइरहेको छ भन्ने कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। तपाईँले पार्टीमा लिएर आइहाल्नुभयो, नेपाली काङ्ग्रेस पार्टी भनेको तपाईँको चाहिँ मध्यमार्गी पार्टी हो, ऊ लेफ्टिस्टसँग गएर पुरै चाहिँ सहवास गर्न पनि सक्दैन, राइटिस्टसँग गएर पनि ऊ सहवास गर्न सक्दैन। नेपाली काङ्ग्रेस भनेको चाहिँ लेफ्ट र राइटलाई सेन्ट्रिस्ट हो, यो सेन्टर लेफ्ट भनेर भन्छ, यो सेन्टर लेफ्ट पार्टी हो, यो मध्यमार्गी पार्टी हो। र आज नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो विडम्बना र समस्या भनेको चाहिँ टोटल चाहिँ लेफ्टिस्टहरूसँग गएर सहवास गरिरहेको छ, जसले गर्दाखेरि राइटिस्ट फोर्स पनि चाहिँ आज नेपाली काङ्ग्रेसमा इरिटेट भएको छ। र नेपाली काङ्ग्रेस आफ्नो ऐतिहासिक जिम्मेवारीबाट विश्वेश्वर प्रसाद कोइराला भनेको त्यो लिडर उसैको चाहिँ फिलोसफीबाट चाहिँ यो पार्टी यहाँसम्म आएको छ। विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ परिस्थितिलाई आकलन गरेर मात्रै चाहिँ राष्ट्रको पक्षमा चाहिँ राष्ट्रियताको पक्षमा चाहिँ राजासँग मेरो चाहिँ नजिकता छ, लोकतन्त्रको पक्षमा चाहिँ विमति छ, त्यो त्यसै भने होइन होला नि त। त्यसले गर्दा आजका क्याप्टिभ माइन्ड भएका काङ्ग्रेसभित्रका चाहिँ यी व्याख्याताकारहरूले बिपीको त्यो कुरालाई चाहिँ गलत ढङ्गबाट चाहिँ प्रस्तुत गरिरहेको छ। नेपालको आफ्नो विशिष्ट परिस्थिति भने नि त्यही हो, र यो विशिष्ट परिस्थितिबाट जुन दिन नेपाली काङ्ग्रेस डिट्याच भयो त्यसपछि गएर अराजकताको चाहिँ राजनीति नेपालमा सुरु भयो, अब भोलि 16 गते नि, जसले गर्दाखेरि नेपालमा यो अराजकता चाहिँ मौलाउँदै गएको छ। र यो अराजकता मौलाउँदै जाँदाखेरि यी घटनाहरू भनेका चाहिँ अब हेर्नु दुई तिन दिनपछि यो साम्य भइहाल्छ। होइन होइन, मैले भन्न खोजेँ पुस 16 बिपीले मेलमिलाप दिवसका रूपमा मेलमिलाप नीति ल्याएर आएको दिवसका रूपमा काङ्ग्रेसले मनाउँछ, यहाँले कुरा गरिरहँदा यो झन् सान्दर्भिक भएको अत्यन्त सान्दर्भिक भएर गएर तर काङ्ग्रेसले त यसलाई सान्दर्भिक मान्नु होइन, काङ्ग्रेसले सान्दर्भिक मानेको छ। काङ्ग्रेसको पार्टी सभापतिले चाहिँ यो हुँदैन खाँदाको चाहिँ यो सेकुलरिज्म चाहिँ हामीले लिएर आएर चाहिँ बेकार चाहिँ यो एउटा कन्फ्लिक्ट आयो भन्ने खालको कुरा चाहिँ जुन उसले गरेका छन् उनले एकचोटि मात्रै भनेका छैनन्, उनले बार बार भनेका छन्। काङ्ग्रेस सत्ताबाट निस्किनुपर्छ, काङ्ग्रेस त तुरुन्तै करेक्सन गर्ने हो भने आफूलाई तुरुन्त सत्ताबाट चाहिँ उसले समर्थन फिर्ता ए बाबा, यही त हो काङ्ग्रेसको सबभन्दा ठुलो चाहिँ विडम्बना भनेको चाहिँ ए बाबा, कम्युनिस्टहरू एक ठाउँमा बस्दाखेरि के फरक पर्छ? आज पनि संसदमा चाहिँ साँच्चै नै काङ्ग्रेसले लिडरसिप लिने डेमोक्रेटहरूको बहुमत छ। तर नि डाक्टर साहब, यो पोहोर साल मात्रै हेरौँ त, शेरबहादुर देउबाले प्रचण्डलाई छोडिदिँदा सातै प्रदेश गुम्यो, प्रचण्डलाई छोडिदिँदा केन्द्रमा गुम्यो, काङ्ग्रेस निरीह निम्सरो भयो, जब फेरि करेक्सन गरे सबै ठाउँ काङ्ग्रेस हराभरा भएर आयो। होइन होइन, हराभरा होइन, त्यो त यो हराभरा हामीले आज देखिरहेका छौँ नि, काङ्ग्रेस कर्नरमा पुग्नको लागि झन् राम्रो पृष्ठभूमि बनेको हो,
हराभराको रूपमा चाहिँ नहुने, किनभने काङ्ग्रेस अब कसैको वैशाखी नटेकिकन एक्ज्याक्टली वैशाखी नटेकिकन चाहिँ अब काङ्ग्रेसले राजनीति गर्न सक्दैन भनेर कि डिक्लेयर गर्नु पर्यो। कम्युनिस्टको वैशाख नै वैशाखी नटेकिकन काङ्ग्रेसले राजनीति गर्न सक्दैन भन्ने कुरा पार्टी सभापतिले डिक्लेयर गरिदिनु पऱ्यो। त्यति भएपछि ठिक छ, किनभने कति काङ्ग्रेसमा रहन्छ होइन भने काङ्ग्रेस 2007 सालको आन्दोलनको नेतृत्व गरेको 2017 सालपछि 30 वर्षमा चाहिँ निरन्तर चाहिँ दरबारका विरुद्धमा चाहिँ अथवा पञ्चायती चाहिँ राजका विरुद्धमा चाहिँ आन्दोलन गरेको 46 सालको आन्दोलनको नेतृत्व लिएको 62-63 आन्दोलनको नेतृत्व लिएको काङ्ग्रेस 62-63 पछिको आन्दोलन पश्चात चाहिँ खुम्चिएर चाहिँ कम्युनिस्टको चाहिँ ऊ समातेर चाहिँ वैशाखी समातेर चाहिँ राजनीति गर्नुपर्छ भने नेपाली काङ्ग्रेस राजनीति नगर्दा पनि पार्टी न काङ्ग्रेस नभए पनि फरक केही पनि फरक पर्दैन। होइन भने नेपाली काङ्ग्रेस बिपीको चाहिँ जुन फिलोसफी हो त्यो फिलोसफीमा एकचोटि पुनर्विजिट गरेन भने नेपाली काङ्ग्रेस पनि अब एक हिसाबले भने खुम्चिनको लागि चाहिँ तयार भए हुन्छ। अब नि डाक्टर साहब, यो स्थितिबाट देश गुज्रिरहेको छ, बालकुमारी घटनामा धमिलो पानीमा माछा मार्ने प्रयास भयो, व्यवस्था विरोधीहरूले त्यसलाई उच्काउन खोजे, त्यसमा प्रवेश गर्न खोजे, त्यो हाम्रो तोसिमा कार्कीले 17002 प्ले कार्ड बोकेर उभिन्, यसले झन् चाहिँ स्थितिलाई बर्बाद पार्ने काम भयो, पेट्रोल आगोमा पेट्रोल हाल्ने काम गरे जबकि पानी हालेर निभाउनु पर्थ्यो, झन् उत्तेजित पार्ने राजावादी भनिएका मान्छेहरूले पनि त्यसलाई उत्तेजित पार्ने खेल गरे र यो धमिलो पानीमा माछा मार्ने प्रयास गरिँदैछ भन्ने पनि सुन्दिन आयो। जे गरिरहेछ विपक्षीले त्यो ठिक गरिरहेछ होइन, विपक्षीले त्यहाँ गरेको छ छैन भन्ने कुरामा चाहिँ कसैलाई पनि मलाई त्यस्तो ऊ लाग्दैन, किनभने नेपाली युवालाई गोली ठोक्दै गर्दाखेरिमा सरकारले त्यहाँनिर तोसिमा कार्की होइन काङ्ग्रेसका महामन्त्री जोसुकै गएर पनि त्यहाँनिर चाहिँ प्ले कार्ड लिएर उभिनुपर्छ, प्ले कार्ड लिएर उभिनुपर्छ, किनभने सरकारका विरुद्धमा उभिने हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो के हो त भनेर भन्दाखेरि हेर्नुहोस् उमेशजी, तोसिमा कार्कीले यो गर्यो व्यवस्था विरोधी भने, अब पुष्पमल दाहाल प्रचण्डको छोरीको त्यो विवाहको खर्चको कसै चाहिँ विरोध गर्दै गर्दाखेरि गणतन्त्रमाथि गएको चाहिँ विरोध भन्ने चाहिँ आउँछ भनेपछि अहिले त गणतन्त्रलाई देखाएर चाहिँ यो जुन नालायकीपन चाहिँ जुन गरिएको छ त्यो नालायकीपनलाई चाहिँ तपाईँको ढाकछोप गर्नलाई गणतन्त्रमाथि खतरा, प्रचण्डको छोरीको नातिनीको बिहाको खर्चको चाहिँ यति धेरै भयो राज्यको कानुनलाई पूर्ण रूपमा चाहिँ तोडियो भनेर भन्दै गर्दाखेरि गणतन्त्रमाथिको चाहिँ ए बाबा नेतृत्वमाथि नेतृत्वलाई त्यसले गर्दाखेरि यो सरकारमा भएका यति तुष्टिकरणको राजनीति गर्ने आजको चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वले हर ठाउँमा चाहिँ एउटा चाहिँ व्यवस्था विरोधीहरूको चाहिँ एउटा त्यो भूत भनौँ न त्यो भूत मात्रै उसले देखिरहेको छ, न कि चाहिँ हामी नालायकको हामीले डेलिभरी गर्न सकेनौँ, हामीले पिपुललाई चाहिँ कुनै किसिमको चाहिँ सेवा सुविधा दिन सकेनौँ भन्ने कुराको चाहिँ यदि अलिकति मात्रै अनुभूति हुन्थ्यो भने त्यस्ता खालका स्टेटमेन्टहरू यिनीहरूबाट आउँदैन थियो। भनेपछि डाक्टर साहब, यही बेलामा राजा ज्ञानेन्द्र चाहिँ देशव्यापी देश भ्रमणमा निस्केको देखिन्छ, अहिले लुम्बिनी प्रदेशतिर राजा ज्ञानेन्द्रको भव्य स्वागत भएको, बाजे नातिकै स्वागत भएको देखिन्छ, एकातिर यिनीहरू यति आलोचित भएका छन्, सडक सडकमा यिनीहरू जल्नुपर्ने, यिनीहरू हट्नुपर्ने, यिनीहरू भाग्नुपर्ने भन्ने आवाज उठिरहेछ, अर्कोतिर राजाको लोकप्रियता बढेको छ। अब मान्छेले आकलन गर्न थालिसके भारत यो परिवर्तनका लागि सम्भाग बन्न सक्छ, हरेक पटकको परिवर्तनमा भारतको एउटा निर्णायक भूमिका छ, त्यो हामीले हटाएर पनि हटाउन सक्ने अवस्था छैन। अब जनवरी 22 राम मन्दिरको उद्घाटन हुँदैछ, त्यो नेपालको राजनीतिको युटर्नका लागि एउटा महत्त्वपूर्ण कडी हो भनेर भनिएको छ, राजा ज्ञानेन्द्रलाई निम्तो दियो भन्ने भित्रभित्रै सुनिन थालेको छ, औपचारिक थाहा छैन, भारतले राजा ज्ञानेन्द्रलाई जनवरी 22 निम्तो दिनु, हिन्दू सम्राटको रूपमा यदि निम्तो दियो भने नेपालको राजनीतिमा उथलपुथल हुनेछ र त्यहीबाट चाहिँ यो व्यवस्था खतम हुने र अर्को व्यवस्था सुरुवात हुने आकलन गरिएको छ, यहाँलाई के लाग्छ? मलाई अब त्यति सहज रूपमा चाहिँ त अब व्यवस्थालाई नै चाहिँ यो खतम गर्ने भन्ने कुरा यो चाहिँ त्यति सहज छैन, किन भन्दाखेरि चाहिँ यो कामै नलाग्ने डेलिभरी नै नगर्ने व्यवस्था भए पनि जबरजस्त चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ तपाईँको बलमा चाहिँ यो थुपारिएको छ नेपाली जनतामाथि, त्यसले गर्दाखेरि यसको जरा पनि बिस्तारै चाहिँ गर्दै गइरहेको छ, किन भन्दाखेरि नेपालमा चाहिँ लेफ्टिस्ट र लिबरलहरूको अलमोस्ट 90% जनमत छ, त्यसले गर्दाखेरि त्यति सहजै जाँदैन, किनभने यो तल्लो तहसम्म पुगेको छ कि त्यति सहजैसम्म व्यवस्था जाने कुराहरू चाहिँ होइन। तर एउटा कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ जुन खालको अराजकताको स्थितिहरू हरेक दिन
चाहे त्यो आर्थिक अराजकता होस् चाहे त्यो चाहिँ तपाईको चाहिँ सामाजिक अराजकता होस् चाहे त्यो चाहिँ सुरक्षाको अराजकता होस् यो अराजकताले के गरिरहेछ भन्दाखेरि चाहिँ इनै नेतृत्वको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्थालाई चाहिँ खतरा भइरहेको छ एउटा स्पष्ट त्यो र अब त्यसमा चाहिँ खेल्ने भन्या चाहिँ अन्तर्राष्ट्रिय समुदायले खेल्छ त्यो स्वाभाविक कुरा हो त्यसमाथि नै छिमेकीले पाउँदासम्म चाहिँ किन खेल्छ छिमेकमा त तपाईको मैले अघि पनि निवेदन गरे यहाँलाई हजार वर्षमा त्यहाँ सांस्कृतिक जागरण भइरहेको छ र आज पनि उनीहरू नेपालमा चाहिँ सांस्कृतिक जागरण सुरु भइसकेको छ त्यसलाई कसरी सहयोग गर्ने भनेर उनीहरूको बिचमा चाहिँ अन्तरसंवादहरू भइरहेका छन् र उनीहरूले त्यो खालको चाहिँ रणनीतिहरू पनि बनाइरहेको स्थिति छ भनेपछि अब राम मन्दिरको चाहिँ तपाईँको 22 जनवरीको दिन चाहिँ उद्घाटन हुँदैछ विश्वभरिका चाहिँ 1 अर्बभन्दा बेसी चाहिँ सनातनीहरूको आस्थाको केन्द्र जो 500 वर्षदेखि चाहिँ व्यग्र प्रतीक्षा गरिरहेका थिए कतिका प्रतीक्षा गर्दा गर्दै आँखा चाहिँ चिम्लिएर गए र जतिले प्रतीक्षा गरिरहेका छन् त्यो एउटा चाहिँ 500 वर्षको प्रतीक्षाको घडी चाहिँ टुङ्गिँदैछ र त्यसमा चाहिँ नेपालका पूर्व राजालाई चाहिँ हिन्दू सम्राटको रूपमा चाहिँ यदि चाहिँ भारतले चाहिँ त्यहाँ निमन्त्रण गर्यो भने त्यहाँभित्र चाहिँ ठुलो राजनीतिक रहस्य चाहिँ अवश्य पनि रहनेछ त्यसले गर्दाखेरि राजाको चाहिँ यो जुन पपुलारिटी चाहिँ आज गेन हुँदै गइरहेको छ बढ्दै गइरहेको छ त्यसको पछाडिको एउटै मात्रै कारण के हो त भन्दाखेरि यो राजनीतिक नेतृत्वले पिपुललाई चाहिँ डेलिभरी गर्न नसक्नु पिपुलसँग चाहिँ डिस्कनेक्ट हुनुको एउटा परिणामको रूपमा चाहिँ त्यसलाई लिनुपर्ने हुन्छ न कि चाहिँ राजाको आफ्नै लोकप्रियताको कारणले र अर्को दोस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ 62-63 चाहिँ जनआन्दोलन तत्पश्चातका चाहिँ जति पनि व्यवस्थाहरू चाहिँ निर्माण हुँदै गए ती व्यवस्थाहरूमा चाहिँ त्यो पक्षलाई चाहिँ शक्तिको रूपमा चाहिँ बुझ्दै बुझिएन जस्तो राजसंस्था एउटा शक्ति त हो नि माओवादी जङ्गलमा थियो अर्को शक्ति हो सात राजनीतिक दल अर्को शक्ति हो भनेपछि राजसंस्था एकापट्टि सात राजनीतिक दल र माओवादी एक ठाउँमा भएर यो व्यवस्था आएको हो नि त भनेपछि तपाईँको शान्ति प्रक्रियामा त्यो चाहिँ जुन एउटा शक्ति छ त्यो शक्तिलाई चाहिँ तपाईँ बाइपास गरेर त्यसलाई चाहिँ षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ हटाएर तपाईँ चाहिँ अगाडि जसरी आउँदै हुनुहुन्छ र तपाईँ पिपुललाई डेलिभरी पनि गर्न सक्नुहुन्न चाहिँ पिपुललाई तपाईँले चाहिँ कुनै किसिमले पनि आश्वस्त गर्न सक्नुहुन्न भने स्वाभाविक रूपमा चाहिँ पिपुलमा चाहिँ एउटा के सेन्टिमेन्ट चाहिँ जागेर आयो त भन्दाखेरि राजालाई षड्यन्त्रपूर्वक रूपमा चाहिँ फालेकै हुन् त्यस कारण चाहिँ आजभन्दा चाहिँ त राजाको पालामा अथवा चाहिँ संवैधानिक र बहुदलीय प्रजातन्त्रको पालामा चाहिँ नेपाल धेरै नै चाहिँ राम्रो अवस्थामा थियो र त्यस चाहिँ अहिले तत्काल पिपुलले अरू कुनै विकल्पहरू निर्देख्दै गर्दाखेरिमा चाहिँ संवैधानिक राष्ट्रसत्ता र बहुदलीय प्रजातन्त्रको एउटा विकल्प हुन सक्छ कि भनेर पिपुलले त्यो रूपमा पनि चाहिँ सोचेको कारणले गर्दाखेरि चाहिँ राजसंस्थाप्रतिको चाहिँ एक खालको आकर्षण बढेको पक्कै पनि हो भने तेस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ संसारभर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो जुन संवैधानिक राजसंस्था बहुदलीय प्रजातन्त्रको पक्षमा अथवा चाहिँ राजाको पक्षमा राइट विङको पक्षमा अथवा कन्जर्भेटिभ फोर्सेसको पक्षमा चाहिँ 15-20% चाहिँ नागरिक जहिले पनि हुन्छन् चाहे त्यो राजा हुन् चाहे नहुन् त्यसले गर्दाखेरि राजाको त्यो जनमत र राजनीतिक दलहरूको चाहिँ अकर्मण्यता र उनीहरूको चाहिँ क्षयीकरणले गर्दाखेरि चाहिँ त्यो जनमत चाहिँ राजाकोमा चाहिँ व्यापक रूपमा चाहिँ बढ्दै गइरहेको स्थितिमा र छिमेकीहरू यो व्यवस्थाबाट चाहिँ एक हिसाबले त्राइम्याम नै भएको अवस्था त्राइम्याम नै भन्नुपर्छ यो व्यवस्थाबाट चाहिँ उत्तरी छिमेकी पनि दक्षिणी छिमेकी पनि त्राइम्याम नै भएको अवस्थामा चाहिँ र अहिलेको चाहिँ जुन विश्वको चाहिँ भूराजनीतिमा आएको जुन फेरबदल भारत चिन र चाहिँ रसिया एक ठाउँमा बस्दै गर्दाको स्थितिले चाहिँ नेपालमा चाहिँ कुनै एउटा सकारात्मक परिवर्तनको चाहिँ स्थितिलाई चाहिँ नकार्ने स्थिति छैन त्यस कारण चाहिँ 22 गतेको चाहिँ राम मन्दिरमा चाहिँ यदि त्यहाँनिर राजा ज्ञानेन्द्रलाई यदि निमन्त्रणा गरिएछ भने गरियो भने त गाईको सुन्न थालियो गरियो भने मानुस ढिलो चाँडो यो व्यवस्थाको अन्त्य हुन्छ अथवा यो व्यवस्थामा चाहिँ व्यापक सुधार भएर चाहिँ कन्जर्भेटिभ फोर्सलाई पनि कुनै स्थान दिएर तपाईँको चाहिँ नेपालमा नयाँ चाहिँ व्यवस्थाको चाहिँ परिकल्पना चाहिँ भइसकेको हुनुपर्छ भन्ने कुरा चाहिँ अब अन्तिममा चुटाक्छ यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ भनेर 1 वर्ष अगाडि चुनाव जितेर झन्डै 12 लाख मत प्राप्त गरेर आएका रवि लामी छान्देमाथि गम्भीर प्रश्नहरू उठ्न थाले हुन त उहाँमाथि विगतमा पनि उठे उहाँ पत्रकार हुँदा नै शालिग्राम पुडासैनीको केसमा पनि उहाँमाथि प्रश्न उठ्यो उहाँले चुनाव लड्दै गर्दा ड्राइभर छतबाट लडे मरे त्यहाँ पनि प्रश्न उठ्यो उहाँको नागरिकतामा प्रश्न उठ्यो उहाँको पासपोर्टमा प्रश्न उठ्यो उहाँ गृहमन्त्री भएकै समयमा उहाँले चाहिँ राष्ट्रिय परिचय पत्रको जिम्मेवारी फ्रान्सेली कम्पनीलाई दिनुभयो भनेर त्यहाँ प्रश्न उठ्यो अहिले
उहाँमाथि सहकारीको विषयमा प्रश्न उठेको छ, तर सबै प्रश्नको सोलो डोलो जवाब दिँदै आउनु भएको छ उहाँले, मलाई केही पनि थाहा छैन। रवि लामिछाने साँच्चीकै केही नथा पाएर उहाँलाई कान्तिपुरले लखेटिरहेको हो कि यही व्यवस्थामा अवस्था परिवर्तन छ भन्ने रवि लामिछाने साँच्चीकै सहकारीमा फस्नु भएको हो? यहाँले समाचार त घरमा बसेर हेर्नुभएको होला, सुन्नुभएको होला। यो वित्तीय बैङ्क तथा वित्तीय संस्था सहकारीको पैसा जनताको पैसा खाएर भ्रमलुट गरेका दुर्गा प्रसाईले बोलिरहँदा नेताहरूबाट यी पैसा हजम बारेछन् भने यो यहाँनिर रवि लामिछाने फसाइएका हुन् कि साँच्चीकै यिनले गलत गरेका छन्? अब यो सबै तथ्यहरूलाई चाहिँ हेर्दै गर्दाखेरिमा चाहिँ रवि लामिछाने चोखो छन् भनेर यदि कसैले भनिन्छ नि त गलत कुरा हो। किनभने नेपालको राजनीतिमा चाहिँ केही समयदेखि भन्छु, विगत चाहिँ 3-4 दशकदेखि चाहिँ राम्रा मान्छेहरू राजनीतिमा आउन पाएका छैनन्। उनीहरूलाई चाहिँ तलदेखि नै अठ्याएर छोडिएको छ। त्यसले गर्दाखेरि राजनीति रवि लामिछानेले पनि चाहिँ यो आजको राजनीतिक नेतृत्व जुन हो त्यो राजनीतिक नेतृत्वको चाहिँ अनुसरण गर्दै चाहिँ उनी अगाडि बढिरहेका हुन्। त्यसले गर्दाखेरि उनको बारेमा चाहिँ अब टिका टिप्पणी गर्ने क्रममा कान्तिपुरले चाहिँ के लेख्यो, रवि लामिछानेले के त्यसको के जवाब दिए भन्ने कुराहरूमा चाहिँ एउटा कुरा के हो भन्दाखेरि यिनीहरू सबै भनेका के हुनु नि मिसनमा चलिरहेका छन्, कसैका मिसनमा चलेका छन्। चाहे त्यो कान्तिपुर बनाऊ, चाहे त्यो रवि लामिछानेजीको एउटा चाहिँ समस्या के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हो भावनाले चाहिँ उहाँले एकदम ठिक ढङ्गबाट चाहिँ नेपाली नागरिकको चाहिँ अवस्था परिवर्तन गर्नुपर्छ भनेर चाहिँ एउटा, तर तपाईँको चाहिँ व्यवस्था नै चाहिँ अवस्था परिवर्तन गर्न दिने खाल्ने छले छैन भने तपाईँले कसरी अवस्था परिवर्तन गर्नुहुन्छ? त्यति प्रश्न चाहिँ रवि लामिछानेजीले बुझ्नुपर्ने थियो। त्यति कुरा चाहिँ उहाँले पनि बुझ्नु भएन। र रवि लामिछानेजी भनेको चाहिँ एक्सिडेन्टल्ली चाहिँ लिडरसिपमा आएको मानिस हो। उहाँको न कुनै राजनीतिक पृष्ठभूमि छ, न उहाँको चाहिँ राजनीतिक सुझबुझ छ, न त त्यस्तो खालको राजनीतिक दर्शन नै छ। त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टल होम मिनिस्टर, हामीले त्यसरी बुझ्नु पऱ्यो कि उहाँ एक्सिडेन्टल चाहिँ लिडर हो। त्यसले गर्दाखेरि उहाँलाई अगाडि देखाएर त्यो पार्टी बिल्डअप गरेर तत्पश्चात चाहिँ पार्टी बिल्डअप भएर एउटा आकार लिइसकेपछि रवि लामिछानेजीलाई चाहिँ सकाउनका लागि धेरै आधारहरू छन्। धेरै नभए पनि पासपोर्टको काण्ड उठाइदिएपछि उहाँको चाहिँ फेरि त्यो सांसद पद जाने राजनीति नै समाप्त हुने स्थिति छ। त्यसले गर्दा रवि लामिछानेजीलाई जसरी चाहिँ कान्तिपुरले चाहिँ त्यो लेख्ने केही गरेको छ, त्यो कान्तिपुर पनि पूर्वाग्रही ढङ्गबाट लेख्छ, उसका कन्टेन्टहरूलाई हेर्ने हो भने चाहिँ त स्थिति एकातिर छ, उसको कन्टेन्ट अर्कैतिर छ। तर त्यसले गर्दा उनीहरूको आफ्नो 12 भाइको चाहिँ जुन लडाइँमा चाहिँ अदला बदला लिने काम चाहिँ त्यो भइरहेको होइन। सहकारीको विषयमा उहाँले सुरुवातमा के भन्नुभयो भने यो चाहिँ कान्तिपुरले फेक समाचार लेख्यो भन्नुभयो। दोस्रो दिन उहाँ बोल्नुभयो कि यो मतलब म त्यसको चाहिँ सञ्चालक होइन, म त कर्मचारी मात्रै हो, 15% सेयरमा काम गरे हो भन्नुभयो। अर्को दिन उहाँले उहाँकै नामबाट पैसा उठाएको बुटवलको एउटा सहकारीको आइसकेपछि अर्कैले डिपोजिट गर्दैछ भन्नुभयो, उहाँ थाहा छैन मात्रै भन्नुहुन्छ भने रहस्यमय भयो नि त कुरा। होइन, रहस्यमय त मैले अघि नै पनि यहाँलाई जवाब दिइसकेँ कि रवि लामिछानेजी पनि चाहिँ यिनीहरू आजको जुन मूल प्रभाव मूल प्रभावको राजनीतिक चाहिँ पथमै हिँड्नु भएको छ कि। तर हेर्नुहोस् त डाक्टर सोनी उहाँले बिपीसँग तुलना गर्नुभयो, अहिले उहाँ चाहिँ नारायणघाटदेखि बुटोलसम्म हिँड्दा चाहिँ महात्मा गान्धीसँग फोटो जोडेर आइरहेछ, महान बनाएका छन् त बनाउनु होइन। त्यो त अब केही समयपछि सोनी मुआग्लेजीलाई पनि चाहिँ तपाईँको चाहिँ अब्राहम लिङ्कनसँग तुलना गर्ने यहाँ जमात निस्किन्छ, त्यो खडा गरिन्छ कि। त्यसले गर्दाखेरि यो क्याप्टिभ माइन्डसेटका चाहिँ यी मानिसहरूले चाहिँ गरेका कुराहरूलाई त्यति धेरै हामीले चर्चा र परिचर्चाको विषय अब के हो भने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विश्वभर चाहिँ जुन एक्लो आफ्नोपनको बारेमा चाहिँ यत्रो चाहिँ अभियान चलेको छ, आन्दोलन चलेको छ, तपाईँको यत्रो जागरण आइरहेको छ, तपाईँले त्यसबाट चाहिँ नेपाललाई डिट्याच गरेर चाहिँ तपाईँको पश्चिमा आइडियोलोजी मार्क्सवाद र चाहिँ लेनिनवाद, तपाईँको चाहिँ पुँजीवाद र चाहिँ तपाईँको चाहिँ उधारवाद भनेर चाहिँ त्यो फ्रेमवर्कभित्रबाट अब नेपाललाई अगाडि ड्राइभ गरेर लिएर जान सक्नुहुन्न। र आजको राजनीतिका जति पनि प्लेयरहरू देखिएका छन् त्यो सबै प्लेयरहरू भनेको त्यही आइडियोलोजीबाट गाइडेड हुन्। त्यसले गर्दाखेरि तिनले यो देशलाई निकास दिन सक्दैन। त्यसमा यो देशको निकास भनेको के हो त भन्दाखेरि आधुनिकताको एउटा अंश र नेपाली आफ्नोपनको अर्को अंश, चाहे त्यसलाई चाहिँ सनातनको भनौँ। सनातन भन्ने बित्तिकै चाहिँ यहाँ हिन्दूको फ्रेमवर्कभित्र मात्रै हेरिन्छ, सनातनलाई हिन्दूको फ्रेमवर्कभित्र होइन कि त्यसलाई ब्रोडर फ्रेमवर्कभित्र हेर्दै जाँदाखेरिमा चाहिँ त्यो सनातन आधुनिकता यो दुइटैको चाहिँ तपाईँको कम्बिनेसन गरेर चाहिँ नेपाल अगाडि जान सक्छ। पञ्चायत किन ढल्यो? आधुनिकतालाई स्थान नदिएर। बहुदलीय प्रजातन्त्र चाहिँ ले के गरेको थियो? समन्वय गरेको थियो आधुनिकता र चाहिँ तपाईँको चाहिँ सनातनलाई। अनि
त्यसलाई चाहिँ षड्यन्त्रपूर्वक रूपमा चाहिँ माओवादी आन्दोलन उठाएर त्यसलाई ध्वस्त बनाइयो होइन। भनेपछि 62-63 पछि के भयो त भन्दाखेरि सनातनलाई नेपालको आफ्नो मौलिकतालाई पूर्ण रूपमा चाहिँ ध्वंसीकरण गरेर तपाईँ आधुनिकतालाई मात्रै लिएर आउँदै जाँदाखेरि नेपाली समाजलाई स्वीकार गर्न सकेको छैन भने निकास भनेको सनातन र आधुनिक ए आधुनिकता। त्यस कारण चाहिँ आज संसारमा चाहिँ जसरी परिवर्तन भइरहेको छ, जसरी चाहिँ भारतमा जागरण आएको छ, जसरी चिनमा चिनले हेर्नुहोस् त त्यस्तो कम्युनिस्ट चाहिँ तपाईँको कन्ट्रीले आज चाहिँ सनातनको चाहिँ अथवा चाहिँ कुनै पनि चाहिँ धर्मको जग भएन भने चाहिँ त हामी रहन सक्दैनौँ भनेर चाहिँ त्यहाँनिर चाहिँ बुद्धिज्मलाई चाहिँ उसले नेसनल चाहिँ रिलिजनको रूपमा चाहिँ स्थापित गर्न खोज्दैछ होइन। कन्फ्युसियस होइन, त्यो के हो भन्दाखेरि तपाईँको कुनै पनि राष्ट्रको जग भनेको चाहिँ संस्कृतिको जग हो। तपाईँले यो राष्ट्रको चाहिँ सांस्कृतिक जगलाई चाहिँ तपाईँ ध्वंसीकरण गरेर चाहिँ तपाईँ नेपाल निर्माण गर्छु भनेर भन्नुहुन्छ नि, त्योभन्दा ठुलो चाहिँ बेवकुफी केही पनि होइन, त्योभन्दा ठुलो पाखण्ड केही पनि होइन। त्यसले गर्दाखेरि नेपाल भनेको चाहिँ परम्परा आधुनिकता यो दुईवटालाई चाहिँ लिएर जाने चाहिँ एउटा चाहिँ स्थायी प्रकृतिको जुन नेपाली माटोसँग चाहिँ त्यो कुरा चाहिँ जोडिन सकोस् त्यो नै यसको चाहिँ निकास हो। अन्यथा चाहिँ हामी मार्क्सवाद र चाहिँ लेनिनवाद, पुँजीवाद र चाहिँ उधारवाद, त्यसपछि गएर चाहिँ एक्सट्रिम चाहिँ हिन्दूवादका मात्रै चाहिँ अथवा चाहिँ कुनै चाहिँ धार्मिकवादको मात्रै कुरा गरेर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ, हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारण चाहिँ अब भनेको के हो भन्दाखेरि नेपालको आफ्नै मौलिक इतिहास छ, नेपालको आफ्नै संस्कृति छ, नेपालको आफ्नै सभ्यता छ, त्यसलाई जगेडा गर्दै आधुनिकताका चाहिँ महत्त्वपूर्ण र सकारात्मक पाटाहरूलाई चाहिँ त्यसभित्र लिएर आएर नेपाललाई चाहिँ त्यसरी ड्राइभ गरेर अगाडि लिएर जान सकिन्छ र त्यो परिस्थिति चाहिँ आज आम नेपाली नागरिकले साथ दिएर बनिरहेको छ। त्यस कारण चाहिँ नेपालको मलाई लाग्छ अबका चाहिँ हरेक आन्दोलनहरूले नेपाललाई सुखद भविष्यको दिशातिर लिएर जान सकिन्छ सक्छ भन्ने कुरामा चाहिँ विश्वास गर्न पनि सकिन्छ। हस् डाक्टर, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विषयमा संवाद गर्ने यहाँले यो अमूल्य समय दिनुभयो, अमूल्य समय र संवादका लागि डाक्टरलाई हार्दिक नमन। हस्, यहाँले चाहिँ जुन यो अवसर दिनुभयो अब यो अवसरका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर सिग्देलसँग हामीले यी सम्पूर्ण विषयमा केन्द्रित भएर गरिने संवाद देशका लागि जनताका लागि पक्कै पनि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा म सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब हजुर, चुरो बहसमा हार्दिक धन्यवाद र चुरो कुराका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हार्दिक नमन। अब डाक्टर साहब, यो व्यवस्थामा खराबी छ, व्यवस्थाका कारण जनताको अवस्था बद्लिन सकेका छैन, केही न केही परिवर्तन देशले खोजिरहेछ भन्ने ढङ्गबाट हामीले निकै लामो समयदेखि संवाद गर्दै आयो। देश श्रीलङ्काको बाटोमा जान थाल्यो, यो चिन्ताजनक कुरा हो भन्दै थियौँ। अब त श्रीलङ्काभन्दा पनि माथि गएर सडकमै राज्यले युवाहरूमाथि गोली चलाउने, युवा दुईजना युवाले ज्यान गुमाउने अवस्था समेत आइपऱ्यो, यो दुःखद घटना भयो। यो के सङ्केत हो? यो सङ्केतले भयानक युटर्नको सम्भावनाको धोका खोल्या हो कि अथवा यो सङ्केतबाट चाहिँ विद्यमान दलहरू, विद्यमान नेताहरू अथवा विद्यमान सरकार सच्चेर उनलाई सच्चिने सम्भावना पनि हुनसक्छ, यो सच्चेर चाहिँ सही मार्गमा आउने सम्भावना हो कि झन् बिग्रेर झन् छताछुल्ल भत्ताभुङ्ग हुने, के देख्नुहुन्छ डाक्टर साहब यहाँबाट सुरुवात? सर्वप्रथम त जुन बालकुमारीमा घटना भयो र जुन हाम्रा दुई युवा दाजुभाइले चाहिँ मृत्युवरण गर्न पर्यो, वास्तवमा उहाँहरूप्रति चाहिँ हार्दिक श्रद्धा सुमन र पीडित परिवारहरूमा चाहिँ हार्दिक समवेदना चाहिँ प्रकट गर्दछु। यसले के देखाउँछ भन्दाखेरि नेपाली राज्यको चाहिँ जुन स्वरूप हो त्यो स्वरूपलाई चाहिँ देखाइरहेको छ कि नेपाली राज्यको स्वरूप फासिस्ट शैलीमा अगाडि बढिरहेको छ भन्ने कुराको चाहिँ सङ्केत यसले गरेको छ। ए बाबा, नेपाली युवाहरू विदेश जानको लागि अब उनीहरूले चाहिँ देशभित्रै चाहिँ प्राण चाहिँ बलिदान गर्नुपर्ने स्थिति आउँदैछ भने चाहिँ हामीले कस्तो खालको राज्य संयन्त्र, कस्तो खालको चाहिँ राज्य निर्माण गरिरहेका छौँ भन्ने कुरा चाहिँ स्पष्टै हुन्छ। र यसमा को दोषी के भन्नु भन्दा पनि सम्पूर्ण रूपमा यसको दोषी भनेको सरकार हो। सरकारले यसको चाहिँ सम्पूर्ण चाहिँ दोषको जिम्मा लिनुपर्छ। अब कुनै चाहिँ एउटा सिडिओलाई, कुनै प्रहरी प्रमुखलाई उनीहरूलाई स्थानान्तरण गरेर सरकारले सुख पाउँदैन, किनभने नेपाली नागरिकलाई निर्ममतापूर्वक हत्या गर्ने कुनै पनि राइट यो सरकारसँग छैन। पहिलो कुरा चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ, किनभने हाम्रो संविधानले
नागरिकलाई शान्तिपूर्वक रूपमा चाहिँ प्रदर्शन गर्ने चाहिँ अधिकार दिएको छ र त्यो चाहिँ एउटा युवाहरूको भिडले प्रदर्शन गर्यो। प्रदर्शन गर्दै गर्दाखेरिमा त्यहाँनिर चाहिँ नेपाल सरकारको एउटा मन्त्री चाहिँ झन्डा हल्लाउँदै जान्छ। युवाहरू चाहिँ त्यति आक्रोशित अवस्थामा छन्, युवाहरू त्यति पीडित भएका छन्। त्यसपछि गएर अदालतले चाहिँ युवाहरूलाई चाहिँ जाँच दिनको लागि चाहिँ व्यवस्था गर्नु भनेर निर्देशन पनि दिएको छ। अनि त्यसपछि मन्त्री चाहिँ एउटा ऊ भनौँ न बडा चाहिँ जमिनदारी चाहिँ हिसाबले चाहिँ झन्डा हल्लाउँदै त्यहाँ जानु भनेको के हो भन्दाखेरि चाहिँ युवाको भावना सेन्टिमेन्ट र नेपाली नागरिकप्रति चाहिँ सरकार कति संवेदनशील छ भन्ने कुरा चाहिँ यसबाट चाहिँ हामी बुझ्न सक्छौँ। त्यस कारण चाहिँ यो राज्यको चाहिँ आततायी चरित्र हो। यसमा कुनै पनि चाहिँ हिसाबले चाहिँ राज्य सरकारको चाहिँ जुन भर्सना गर्नको लागि चाहिँ पछि पर्नु हुँदैन भन्ने चाहिँ देखिन्छ। र अब बाँकी रह्यो यो माइग्रेसनको प्रोसेस भनेको 1990s दशकदेखि खुलेको हो र विभिन्न देशहरूमा चाहिँ एग्रिमेन्ट गर्दै चाहिँ यहाँका युवाहरूलाई पठाउने काम त यही राज्यमा बसेका यिनीहरूले चाहिँ गरिरहेका हुन् र आज युवाहरूमा चाहिँ यस्तो भइसक्यो कि यो देशमा केही पनि हुँदैन भन्ने खालको चाहिँ जुन मनोविज्ञान त्यो मनोविज्ञान जुन विकास भएको छ त्यो मनोविज्ञानले के गर्यो त भन्दाखेरि युवाहरूलाई जसरी पनि बाहिर गएर आफ्नो भविष्यलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने खालको चाहिँ जुन स्थितिको निर्माण भयो यिनै राज्य सञ्चालकको 30-35 वर्षको चाहिँ उपज हो। त्यसले गर्दाखेरि चाहिँ राज्य यति गैरजिम्मेवार रूपमा चाहिँ त्यो घटनामा प्रस्तुत भयो कि जसले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै नै चाहिँ यो घटना चाहिँ घटनाले राज्यको चाहिँ जुन एउटा चरित्र हो त्यो चरित्रलाई उदाङ्ग पारेको छ र विभिन्न ह्युमन राइट्सका चाहिँ जति पनि सङ्घ संस्थाहरू छन् नि अब तिनीहरू खुलेर बाहिर आउनुपर्ने स्थिति आएको छ र राज्यलाई चाहिँ दबाबमा चाहिँ राख्नै पर्ने हुन्छ। र यहाँले भने जस्तो चाहिँ यिनीहरू सुध्रिन्छन् कि राज्य सत्ता सञ्चालक सरकार भयानक अवस्थातिर जाने हो कि सुध्रिन्छन् कि भन्ने कुरा हो। यिनलाई सुध्रिनको लागि चाहिँ धेरै मौका दिएको ओलीजीलाई दुई तिहाको सरकार पनि दिएको हो, त्यसपछिको चाहिँ काङ्ग्रेस पार्टीलाई लार्जेस्ट बनाएर अहिलेको गठबन्धनको सरकार पनि दिएको हो, सुध्रिनलाई प्रशस्त चाहिँ ठाउँ दिएको हो। तर यिनीहरूमा एउटा कमिटमेन्ट के छ भन्दाखेरि चाहिँ हामी सुध्रिँदैनौँ, कमिटमेन्ट नै छ, यो कमिटमेन्ट नै हो यिनीहरूको, हामी सुध्रिँदैनौँ। यदि सुध्रिन्थ्यो भने त सारा डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई चाहिँ कब्जामा लिने चाहिँ आज पनि चाहिँ त्यो काम त गर्दैनथ्यो नि। अस्ति भर्खर सर्वोच्च अदालतको चाहिँ न्यायाधीशहरू सिफारिस गर्दै गर्दाखेरिमा चाहिँ पार्टीका भागभन्डा लगाएर न्यायाधीश सिफारिस गरियो भनेपछि चाहिँ त त्यो इन्स्टिट्युसन्सहरू जति पनि छन् त्यो इन्स्टिट्युसन्सहरूको डिके गर्ने त्यसलाई चाहिँ कमजोर बनाउने चाहिँ काममा यिनीहरू नै लागिरहेको छन्। यिनीहरू सुध्रिने त कुनै सङ्केतै देखिँदैन। त्यति मात्रै होइन, अब डेमोक्रेटिक इन्स्टिट्युसन छँदैछ, एकाडेमिक इन्स्टिट्युसन झन् अब भागभन्डाको कुरा सुरु भइरहेको छ भनेपछि यिनीहरूको जुन राज्य सत्ता सञ्चालन र जुन राजनीति गर्ने शैली हो त्यो राजनीति गर्ने शैलीमा सुधार आउने होला छैन। त्यसले गर्दाखेरि देश एउटा ठुलै दुर्घटनातिर जान्छ भन्ने कुराको चाहिँ सङ्केत यी घटनाहरूले पनि गरिरहेको छ। अब यहाँले भने जस्तो नि यिनीहरू सुध्रिने अवस्थातिर छैनन्, यिनीहरूले त्यो कमिटमेन्ट गरेका छन् कि हामी सुध्रिँदैनौँ भन्ने यहाँको भाषालाई सापट लिएर कुरा गर्दा, र अर्को पक्ष चाहिँ यिनीहरूलाई मान्न पनि तयार छैन, बरु सडकमा गोली खाएर मर्न मान्छे तयार भइसक्यो। अब के त यो दुईवटाको परिणाम के हुने हो त? एउटा पक्षले चाहिँ बरु गोली सहन्छौ, तिमीहरूको शासन सत्ता हामीलाई स्वीकार्य छैन भनेर छातीमा गोली थाप्ने अवस्था सिर्जना भइसक्यो, अर्को पक्षले त्यो कमिटमेन्ट गरेको छ, यो दुईवटाको नतिजा चाहिँ के हुन्छ? यो दुईवटाको नतिजा अल्टिमेटली के हो भन्दाखेरि नेपाली राज्य सत्ता, नेपाली राज्य ठुलो रूपान्तरणको ठुलो परिवर्तनको सङ्घारमा उभिएको छ। हामी चाहिँ एउटा क्रस रोडमा छौँ भनेर भन्दाखेरि अब फरक पर्दैन, कता जाने हो भन्ने कुरा निश्चित त भइसकेको छैन, तर विश्व राजनीतिको चाहिँ इतिहास र त्यसपछि गएर अहिलेको चाहिँ जुन भू राजनीतिक चाहिँ परिवर्तन छ, यो भू राजनीतिक परिवर्तनले गर्दाखेरि तपाईँको पक्कै पनि एउटा सकारात्मक परिणामतिर यो देश जान्छ भन्ने कुराहरूमा चाहिँ अपेक्षा गर्न सकिन्छ। यसका लागि चाहिँ पछिल्लो समय भारतीय विदेश मन्त्री चाहिँ रसिया भिजिट गरे, त्यो रसिया भिजिट गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ ट्रायङ्गुलेसन होइन, विशेष गरेर चाहिँ तिनवटा राष्ट्रबिचको चाहिँ एउटा सम्बन्धलाई चाहिँ स्पष्ट रूपमा चाहिँ दिशानिर्देश गरेको चाहिँ अवस्था पक्कै पनि देखिन्छ।
त्यसको अर्थ के हो त भन्दाखेरि अहिलेको चाहिँ जुन ग्लोबल लिडरसिप छ त्यो ग्लोबल लिडरसिप को भन्दा फरक किसिमले रसिया चीन र भारत एक ठाउँमा उभिएर अब नयाँ विश्व व्यवस्थालाई चाहिँ अगाडि लिएर जानको लागि त्यो एउटा गहिरो होमवर्क भइरहेको छ र त्यसको प्रभाव चाहिँ हामीकोमा चाहिँ प्रत्यक्ष रूपमा पर्ने देखेका बाछिटाहरू त्यही हो कहीं न कतै चाहिँ त्यताबाट चाहिँ हामी संकेत गर्न चाहिँ सक्छौँ र अर्को महत्त्वपूर्ण चाहिँ घटना के हो त भनेर भन्दाखेरि यी जति पनि बाछिटाहरू जति पनि नेपालमा आन्दोलन भइरहेका छन् चाहे राजसंस्थाका पक्षमा हुन् चाहे हिन्दू राष्ट्र सनातनका पक्षमा हुन् होइन यी जति पनि चाहिँ नेपालमा आन्दोलनहरू भइरहेका छन् यो बदलिँदो चाहिँ जुन विश्व भूराजनीति छ बदलिँदो विश्व भूराजनीतिको एउटा परिणामको कडीको रूपमा चाहिँ यसलाई हेरिनुपर्छ भन्ने कुरा मेरो बुझाइ हो र यसको साथसाथै अझ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको राजनीति नेपालको चाहिँ संस्कृति नेपालको चाहिँ धर्म नेपालको चाहिँ सभ्यतामा चाहिँ कुनै न कुनै रूपमा नेपालको आधुनिक राज्य भइसकेपछि भारतीयहरूको प्रभाव चाहिँ पक्कै पनि हो र आज भारतमा जुन खालको परिवर्तन भएको छ होइन आज भारतमा जुन खालको सांस्कृतिक जागरण भएको छ सायद इतिहासमा भारतीय इतिहासमा 1000 वर्षको अन्तरालमा चाहिँ भारतमा चाहिँ सांस्कृतिक जागरण भएको छ त्यसको प्रभाव त प्रत्यक्ष रूपमा पर्छ अप्रत्यक्ष म भन्दिनँ प्रत्यक्ष रूपमा नै त्यसको प्रभाव पर्छ भनेपछि त्यसको प्रभावको बाछिटाहरू पनि यसभन्दा अगाडि चाहिँ दुर्गा प्रसाईले आह्वान गरेको एउटा अभियानमा चाहिँ जुन खालको स्वतस्फूर्त रूपमा चाहिँ मानिसहरू सडकमा आए त्यो सडकमा आउनु भनेको के हो भन्दाखेरि यो राज्य व्यवस्थाको यो प्रणालीको यसको सम्पूर्ण जगहरू चाहिँ हल्लिएको त्यही दिनबाट नै हो त्यसले गर्दाखेरि यो जग हल्लिसकेको र मार्क्सवाद र चाहिँ तपाईँको पुँजीवादको एउटा समायोजना बनेको जुन संविधान छ यसले नेपाली चाहिँ सभ्यता संस्कृति र नेपाली धर्म जुन छ त्यो नेपाली धर्मलाई चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त गर्नको लागि सुनियोजित रूपमा लिएर आइएको जुन संविधान छ त्यो संविधानका विरुद्धमा पनि आम नेपाली नागरिकहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ प्रस्फुटित भइरहेको अवस्था छ विडम्बना के हो अथवा चाहिँ यसको चाहिँ एउटा तार्किक निष्कर्ष चाहिँ समयमा निस्कन नसक्नुको पछाडिको कारण के हो त भन्दा अहिलेको चाहिँ जुन नेपाली चाहिँ जनमानस हो जुन नेपालीहरूको मनोविज्ञान हो त्यो मनोविज्ञानहरूलाई कहीँ न कतै चाहिँ लेफ्ट र लिबरलहरूले नेपालमा चाहिँ ठुलो जमात छ लेफ्ट र लिबरलहरूको त्यो लेफ्ट र लिबरलहरूको माइन्डसेटका कारणले गर्दाखेरि स्पेसल्ली क्याप्टिभ माइन्डसेटका कारणले गर्दाखेरि चाहिँ यो परिवर्तनलाई कुनै न कुनै रूपमा चाहिँ बाधा लिएर आएको अन्यथा चाहिँ अहिलेको चाहिँ लिडरसिप उसको क्षमता उसको चाहिँ कार्यदक्षता र उसको चाहिँ डेलिभरी गर्ने चाहिँ जुन शैली छ यो शैलीले हेर्दाखेरि त वास्तवमा आज यो राज्य सत्ता सञ्चालकहरू चाहिँ धेरै पहिले नै बिदा लिएर बस्नुपर्ने हो अहिले पनि चाहिँ राज्य सत्ता सञ्चालनमा चाहिँ रहिरहेका छन् त्यसको मूल कारणले के हो त भन्दाखेरि क्याप्टिभ माइन्ड र आयातित चाहिँ जुन एजेन्डा र चाहिँ ज्ञान प्रणाली हो त्यसले नै चाहिँ वास्तवमा चाहिँ यो सम्पूर्ण कुराको अस्तव्यस्तताको स्थितिहरू निर्माण गरेको त्यसले गर्दाखेरि यो सिन क्लियर हुनको लागि चाहिँ केही समय कुर्नुपर्ने हुन्छ त्यो केही समय भनेर चाहिँ मैले 3 महिना 6 महिना वर्ष दिन भन्दिनँ किनभने त्यसको मेच्युरिटीको टाइम पनि हुन्छ त्यसले गर्दाखेरि यो देश परिवर्तनको सङ्घारमा आएको छ यो देश परिवर्तनको सङ्घारमा आउँदै गर्दाखेरिमा यी घटनाहरू अब क्रमिक रूपमा चाहिँ बढ्दै जानेछ भनेपछि जस्तो बालकुमारी घटनाकै कुरा गरौँ न बालकुमारीमा दुईजनाले ज्यान गुमाए त्यहाँनिर गाडी जल्यो खरानी भयो सामाजिक सञ्जालमा सार्वजनिक ठाउँमा धेरै मान्छेका कुराकानी सुनियो मन्त्री पनि जलाउनु पर्ने मन्त्री चाहिँ किन बाँकी राखेछन् भन्यो एउटा मन्त्री पद त भरिमामय पद हो प्रकाश ज्वाला सेकेन्डरी कुरा हो नेपालका लागि मन्त्री राष्ट्रपति प्रधानमन्त्री अथवा यस्ता सम्माननीय पदहरू नै किन यति धेरै घृणाको पद बन्न पुगे किन यति धेरै वितृष्णाको पद बन्न पुगे नेपाली जनसमुदायका नजरमा राजनीतिक दल राजनीतिक नेतृत्व यिनका पद व्यवस्था किन यति वितृष्णा र घृणाको पात्र बन्यो यसलाई हामीले अलिकति फरक ढङ्गबाट पनि बुझ्दाखेरि चाहिँ बेटर हुन्छ नेपालको राजनीतिको चाहिँ गिरावट भनेको विशेष गरेर 62-63 पछिको चाहिँ जुन आन्दोलन हो र त्यसले जुन कुराको व्यवस्थाहरू गर्यो त्यो व्यवस्थाहरूले नै के गर्यो त भन्दाखेरि राजनीतिलाई चाहिँ एकदम डिग्रेड गर्दै लिएर जाने चाहिँ स्थितिमा पुगेको त्यसले गर्दाखेरि यो लामो चाहिँ श्रृङ्खलाको चाहिँ उपजको रूपमा चाहिँ यसलाई बुझिनुपर्ने हुन्छ र अर्को महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि अहिलेको चाहिँ जुन राजनीतिक नेतृत्व छ राजनीतिक कर्मीहरू छन् यिनप्रति चाहिँ आम नागरिकको चाहिँ धेरै नै ठुलो वितृष्णा छ
त्यो वितृष्णाको चाहिँ हामीले हेर्नु पर्यो भने हामी सामाजिक सञ्जालमा चाहिँ प्रशस्त मात्रामा चाहिँ त्यो वितृष्णाका कुराहरू देख्न पाउँछौँ। अर्थात् चाहिँ आज भिआइपी भनेर चाहिँ जुन भनिएको छ नि, चाहिँ ती भिआइपी भनेको चाहिँ भेरी इम्पोर्टेन्ट पर्सन भनेर भन्नुभन्दा पनि चाहिँ भेरी इरिटेटिङ पर्सन्सको रूपमा चाहिँ आम नेपाली नागरिकले चाहिँ तिनीहरूलाई बुझिरहेको छ। त्यसको अर्थ के हो त भन्दाखेरि, जुन आजको राजनीतिक नेतृत्व छ त्यो राजनीतिक नेतृत्वले आम नागरिकलाई घेराबन्दीमा चाहिँ पारेर त्यसबाट चाहिँ जनमत लिएर आएर चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेको छ, न कि स्वतस्फूर्त रूपमा चाहिँ आम नेपाली नागरिकले चाहिँ यिनीहरूलाई मत दिएको। यदि विकल्प पाउँथ्यो भने चाहिँ त्यो मत चाहिँ उनीहरूले विकल्पमा दिन्थे। जस्तो रविले केही समयमै एउटा चाहिँ जुन विकल्पको राजनीतिलाई चाहिँ स्थापित गर्न खोजे, त्यो के हो त भन्दाखेरि यो राजनीतिक नेतृत्वप्रति चाहिँ आम युवा पङ्क्तिदेखि लिएर चाहिँ आम नागरिकमा चाहिँ ठुलो वितृष्णा छ भन्ने कुरा त हामी त्यही जनमतबाट नै चाहिँ स्पष्ट रूपमा बुझ्न सक्छौँ। भने अर्को महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि, नेपाली नागरिकले आफ्नो राजनीतिक प्रतिनिधित्व उनीहरूले चुनेर पठाएको केका लागि पठाएको भनेर भन्दाखेरि चाहिँ यो देशको चाहिँ जुन सम्पत्ति हो, यो देशको चाहिँ जुन सम्पूर्ण चाहिँ राज्य व्यवस्था हो, यो सम्पूर्ण भनेको हाम्रो नागरिकको हो, त्यसमा त्यो नागरिकको चाहिँ सम्पत्तिलाई तिमीहरूले सुरक्षा गर है भनेर आफ्नो प्रतिनिधि पठाएको। र त्यो प्रतिनिधि कस्तो भइदियो त भन्दाखेरि चाहिँ त्यो राज्य व्यवस्थाको आम नागरिकले तिरेको चाहिँ करको चाहिँ होइन त्यो सम्पत्तिको चाहिँ सुरक्षा गर्नुभन्दा पनि त्यसलाई चाहिँ मिलेर बाँडीचुँडी चाहिँ हिनाबिना गरेर अनियमितता गर्नेतिर चाहिँ जुन रूपमा चाहिँ प्रस्तुत भए, त्यो प्रस्तुत हुँदै गर्दाखेरिमा आम नागरिकले के भने के बुझे त भन्दाखेरि, यी हाम्रा प्रतिनिधि भन्दा पनि यी कसैका प्रतिनिधि हुन् र हाम्रो सम्पत्तिको चाहिँ सुरक्षा गर्न, हाम्रो राष्ट्रको चाहिँ सम्पत्तिको सुरक्षा गर्न पठाएका प्रतिनिधि, हाम्रो सम्पत्तिको सुरक्षा गर्न पठाएका प्रतिनिधि, त्यसैमाथि यिनले चाहिँ दोहन गर्दै गर्दाखेरिमा चाहिँ आम नागरिकको यिनीप्रतिको वितृष्णाको चाहिँ दोस्रो कारण हो। र तेस्रो महत्त्वपूर्ण कारण वितृष्णाको के हो त भन्दाखेरि चाहिँ आम नेपाली नागरिकले राज्य भनेको चाहिँ अभिभावक होस्, राज्यले चाहिँ आम नागरिकका चाहिँ जुन समस्याहरू छन् त्यो समस्यालाई चाहिँ सहजीकरण गरोस् र आम नागरिकलाई चाहिँ सर्भिस डेलिभरी दियोस्, यो चाहिँ अपेक्षा चाहिँ हर नागरिकले चाहिँ गरिरहेको हुन्छ। तर राज्य सञ्चालकहरू के भयो भन्दाखेरि त्यो नागरिकबाट टोटल्ली डिट्याच भयो, उनीहरू त्यसबाट डिस्कनेक्ट भए, जसको कारणले गर्दाखेरि नागरिकमा चाहिँ यिनी नेतृत्वप्रति चाहिँ वितृष्णा जाग्नुको अर्को महत्त्वपूर्ण कारण हो। र नागरिक चाहिँ आजको यो चाहिँ जुन भूमण्डलीकरणको चाहिँ स्थिति छ, जुन एउटा सामाजिक सञ्जालदेखि लिएर चाहिँ आजको चाहिँ जुन टेक्नोलोजीले चाहिँ मान्छेलाई चाहिँ संसार देख्ने चाहिँ एउटा जुन अवसर दिएको छ, र संसारभरिको चाहिँ राजनीतिक चाहिँ नेतृत्वले चाहिँ जसरी नागरिकलाई चाहिँ डेलिभर गरेको त यहाँको नागरिकले देखेको छ नि त, र आफ्नो नेतृत्वलाई उसँग चाहिँ कम्पेयर गर्दै गर्दाखेरि चाहिँ त कहीँ कतै पनि चाहिँ जस्टिफाई गर्न सक्दैन, जसको कारणले गर्दाखेरि आम नागरिकमा चाहिँ नेतृत्वप्रति चाहिँ वितृष्णा भएको छ। र यो नागरिकप्रतिको वितृष्णालाई नेतृत्वले बुझेको छ, तर नेतृत्वले चाहिँ केही पनि किन गर्न सक्दैन भनेर भन्दाखेरि, नेतृत्वले चाहिँ त्यो जुन गर्नपर्ने चाहिँ इन्स्टिट्युसन्स हो त्यो इन्स्टिट्युसन्सलाई पूर्ण रूपमा चाहिँ भत्काउने अथवा चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो नियन्त्रणमा लिइसकेको अवस्था छ। त्यसमा चाहिँ ब्युरोक्रासीले डेलिभर गर्न सक्दैन, न्यायालयले न्याय दिन सक्दैन, भ्रष्टाचारको चाहिँ अख्तियारको दुरुपयोग गर्ने चाहिँ संस्थाले चाहिँ त्यसको अनुसन्धान गर्न सक्दैन, किनभने सबैलाई डम्प गरिदिएको अर्थात् नेतृत्वको इसारा बाहेक कुनै पनि केस नउब्जिने, यदि त्यो केस उब्जिहाल्यो भने पनि तिनवटा शीर्ष नेतृत्व बसेर त्यसलाई चाहिँ ढाकछोप गर्ने, इभन चाहिँ त्यो संसदीय समिति बनोस् अथवा कुनै छानबिन समिति बनोस्, त्यो भने के हो त आफ्ना मान्छेहरूलाई त्यहाँ लिएर जाने र त्यो केसलाई चाहिँ डिसमिस गर्नको लागि चाहिँ। लोकतन्त्र भनेको त कसैले केही कुरा क्रिटिसाइज गर्छ, आलोचना गर्छ, अथवा तेरो यहाँनिर त्रुटि भयो भनेर भन्छ भने करेक्सन हुने व्यवस्था होइन र खास भन्ने हो भने लोकतन्त्रलाई जनताले यत्रो आवाज उठाएको छ, सडकमा गोली थापेर मरिराखेको छ, प्रचण्डले नातिनीको बिहे गरिदिएको त्यत्रो आलोचना भयो, तर हप्ता दिन नबित्दै प्रचण्ड सेनाको हेलिकप्टरमा सवार भएर नातिनी ज्वाइँसँग गोर्खा पुगेको हिसाबले उनी अर्को थप आलोचित बने। यो उदाहरणको लागि भन्दैछु, केही कुरा भएपछि जस्तो राम राज्यको कुरा हामी सुन्छौँ नि, रामले धोबीको कुरा सुनेर सीतालाई अस्वीकार गरेको कुरा त हामीले सुनिरहेछौँ त आज पनि, त्यो समयमा त त्यति लोकको चाहिँ ख्याल गरिन्थ्यो, लोकले के भनिरहेछ के गरिरहेछ हाम्रो बारेमा के सोच्छ भन्ने कुरालाई उनीहरू त्यति मध्यनजर राख्थे भने आज त 21 औं शताब्दीको युग हो, आज
जनताको आवाज किन सुन्न सकेका छैनन् यिनीहरू? यहाँलाई मैले यसभन्दा अगाडि पनि यसलाई अलिकति क्लियर गर्ने प्रयत्न गरेँ। लोकतान्त्रिक व्यवस्था भनेको चाहिँ यो एउटा आचरण हो, यो नैतिकता पनि हो, यो तपाईँको चाहिँ अभ्यासको कुराहरू हो, यसले नै चाहिँ लोकतन्त्रलाई संस्थागत गर्दै लिएर जाने हो। र सबैभन्दा लोकतान्त्रिक व्यवस्थालाई चाहिँ तपाईँको नियमन गर्ने र त्यसलाई अगाडि बढाउने, त्यसको विकसित स्वरूपमा लिएर जाने भनेको चाहिँ तपाईँको चाहिँ संस्थाहरूको निर्माणले नै हो, पद्धतिको निर्माणहरूले नै हो। त्यसले गर्दाखेरि चाहिँ अहिले किन यस्तो भइरहेको छ, लोकतान्त्रिक व्यवस्था त छ तर किन लोकतान्त्रिक चाहिँ अनुभूति हुँदैन भनेर चाहिँ जुन यहाँको जिज्ञासा हो, यसमा चाहिँ जुन चाहिँ लोकतान्त्रिक संस्थाहरू हुन् तिनको क्षयीकरणको कारणले गर्दाखेरि यिनले केही पनि गर्न सक्ने अवस्था छैन। त्यसकारण चाहिँ उनीहरूलाई थाहा पनि छ र उनीहरू मजबुर छन्। मजबुर किन छन् भने लोकतान्त्रिक संस्थाको सबलीकरण हुने बित्तिकै यिनको राजनीति 24 घन्टा टिक्दैन। यिनको राजनीति 24 घन्टा टिक्दैन किनभने यिनले विगत 30 वर्षमा त यति धेरै अनियमितता गरेका छन् कि एउटा तपाईँको चाहिँ घटना यसो उब्क्यो भने पनि चाहिँ यी तिनवटा दलका शीर्ष नेतृत्व एक ठाउँमा बस्नुपर्ने चाहिँ बाध्यात्मक स्थिति किन आयो भन्दाखेरि त्यो अनियमिततालाई ढाकछोप गर्नको लागि। त्यसकारण चाहिँ यिनीहरूले चाहिँ के गरे त भन्दाखेरि लोकतान्त्रिक मूल्य पद्धति र जुन सिस्टम निर्माण गर्नुपर्ने हो त्यो सिस्टमलाई चाहिँ अनियमितताले ढाकिदियो। जसले दोस्रो पुस्ता तेस्रो पुस्ता त छ नि त होइन, दोस्रो पुस्ता तेस्रो पुस्ता पनि तपाईँको कस्तो छ भन्दाखेरि त्यहाँनिर चाहिँ प्रतिवाद गर्न सक्ने अवस्थामा चाहिँ छैन किनभने दोस्रो पुस्ता तेस्रो पुस्ताको निर्माण भनेको नै आजको पहिलो पुस्ताको झोला बोकेर भएको हो। त्यसले गर्दाखेरि त्यसले कुनै पनि प्रतिवाद गर्न सक्ने अवस्थामा चाहिँ पहिलो पुस्तालाई चाहिँ देखिँदैन किनभने कतिपय अवस्थामा दोस्रो पुस्ता त्यस्तो पुस्ता पनि चाहिँ यदि राज्य सत्तामा सहभागी भएको छ भने त्यो अनियमितताको एउटा हिस्सा भइसकेको हुन्छ भने यदि दोस्रो पुस्ता र तेस्रो पुस्ता चाहिँ तपाईँको स्वतन्त्र विद्यार्थी युनियनदेखि र तपाईँको चाहिँ कुनै चाहिँ यो युवा सङ्गठन मार्फत चाहिँ यदि आएको छ भने ऊ ठेक्कापट्टादेखि लिएर धेरै कुराहरूमा त्यहाँनिर ऊ मुछिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन पुस्तै चाहिँ हामी तेस्रो पुस्तासम्म जाँदा यिनीहरूबाट चाहिँ हामी सुशासनको अपेक्षा गर्न तलैसम्म अहिले त तपाईँको चाहिँ गाविसको चाहिँ वडाको अध्यक्षदेखि लिएर तपाईँको चाहिँ माथिको प्राइम मिनिस्टर लेभलसम्ममा चाहिँ तपाईँको त्यो सिस्टमेटिक रूपमै चाहिँ अनियमितता भ्रष्टाचार भन्ने कुरा त संस्थागत भएर गएको छ। त्यसलाई त कोही पनि अछुतो छैन। त्यसले गर्दाखेरि यो व्यवस्था लोकतन्त्र नै समस्या हो, लोकतन्त्र समस्या होइन, लोकतन्त्रलाई चाहिँ नेपालको चाहिँ जुन माटो हो त्यो माटोसँग चाहिँ कनेक्ट गर्न नसकेको हो किनभने नेपाली माटो भनेको नेपाली लोकतन्त्र भनेको कस्तो हो त भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ टोटल पश्चिमा आइडियोलोजी, मार्क्सिजमको आइडियोलोजी, क्यापिटलिजमको आइडियोलोजी, एडम स्मिथको चाहिँ वेल्थ अफ नेसन्सको आइडियोलोजीबाट मात्रै नेपाललाई चाहिँ यदि हेर्न खोज्यो भने त्यो हेराइ नै अपुरो हो। त्यसकारण चाहिँ हाम्रो जुन हामीले अँगालिएको र चाहिँ अवलम्बन गरेको चाहिँ जुन लोकतान्त्रिक व्यवस्था छ त्यसले माटोलाई चाहिँ छुन सकेको अवस्था छैन किन भन्दाखेरि नेपाल भनेको चाहिँ हामीले पश्चिमा आइडियोलोजी बाट मात्र हेरेर नेपाललाई चाहिँ हामी बुझ्न सक्दैनौँ। नेपाल भनेको चाहिँ एउटा आस्था होइन, भावना होइन, सेन्टिमेन्ट, भातृत्व, त्यसमा चाहिँ विश्वास गर्छ। ती कुराहरूलाई तपाईँले चाहिँ लोकतान्त्रिक चाहिँ मूल्य पद्धतिमा चाहिँ ती कुराहरूलाई जबसम्म समावेश गर्न सक्नुहुन्न यो लोकतान्त्रिक व्यवस्थाले चाहिँ फङ्सनिङ नै गर्न सक्दैन। त्यसर्थ यो लोकतान्त्रिक व्यवस्था के हुन्छ भने सुशासन दिनभन्दा कुशासनतिर चाहिँ बेसी चाहिँ अग्रसर भइरहेको हुन्छ र आजको समस्या भने पनि सुशासनको समस्या हो र यो व्यवस्थाले सुशासन दिन सक्दैन। सुशासन दिन नसक्नुको मूलभूत कारण भनेको के हो त भन्दाखेरि यसको निर्वाचन प्रणाली हो। यो निर्वाचन प्रणालीले कुनै पनि चाहिँ एउटा स्थायी सरकार बन्दैन र आजका प्रधानमन्त्रीलाई उनलाई चाहिँ पिपुलको डेलिभरी यी घटनाहरूसँग त्यति धेरै सरकारको विषय नै छैन। उहाँलाई कसरी चाहिँ ओली र देउबालाई ब्यालेन्स गरेर आफ्नो सत्तालाई अगाडि बढाउने त्योभन्दा उहाँको केही मतलब छैन। उनलाई आफ्नो कुर्सीसँग मतलब छ, उनलाई आफ्नो चाहिँ आसेपासेहरूलाई व्यवस्थापन गर्न मतलब छ, उनलाई आफ्नो परिवारको चाहिँ समृद्धिको चाहिँ मतलब छ। त्यस कारण चाहिँ यो राजनीतिक नेतृत्वबाट तपाईँले सुशासनको अपेक्षा गर्नुहुन्छ भने त्यो तपाईँको बुझाइको कमी हो। अब नि डाक्टर साहब हेर्नुहोस् है, यो विश्व बजारमा पनि यो सन्देश गयो, विश्व राजनीतिमा भने यसले कस्तो सन्देश दिला? रोजगारी सिर्जना गर्न सकिएन, युवाहरूलाई स्वदेशमा रोजगारी दिन सकिएन, बेरोजगार बनाइयो। हरेक वर्ष 5 लाखदेखि 6 लाखसम्म युवा श्रम बजारमा आउँदा रहेछन् नेपालको, ती सबै बेरोजगार हुने अवस्था देखियो। रोजगार दिन सकेन, विदेश पठाइयो, श्रम मन्त्रालय खोलियो युवा बेच्नका लागि भन्ने आरोप खेप्दा खेप्दै त्यही मार्फत उनीहरू विदेश जान खोजे। विदेश जान खोज्दा गोली हानियो,
यो कस्तो खालको शासन हो यो यो आजको आधुनिक नेपालमा यो सोध्न सक्ने कुरा हो? देशमा रोजगारी दिन सकिएन, अभिभावक हो नि राज्य त, हाम्रो ट्याक्स उठाएर तिनै युवाको ट्याक्स उठाएर तिनै युवाको घर परिवारको करले यिनीहरू बाँचेका छन्, अनि तिनीहरूले कर तिरेको पैसाबाट किनेको गोलीले उनकै छातीमा तातो गोली बर्साउनु परेको छ, त्यो पनि हामी विदेश जान्छौँ देशमा रोजगारी दिनु, यो कहीँ कल्पना गर्न सोध्न सक्ने अवस्था हो डाक्टर साहब? विश्व बजारमा के सन्देश जान्छ? त्यसले गर्दाखेरि एउटा हामीले के बुझ्नुपर्छ उमेशजी भन्दा, मिनिमम गभर्नेन्स पनि छैन, सामान्य भन्दा सामान्य पनि छैन। त्यस कारण चाहिँ यो त कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अस्तिको घटनाले त कतै चाहिँ यो आपराधिक जत्थाले चाहिँ नेतृत्वलाई चाहिँ ढाल बनाएर शासन त गरिरहेको छैन, बडो ठुलो प्रश्न यसले उठाएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीकोमा चाहिँ सरकार भनेको चाहिँ मात्रै नेतृत्वको चाहिँ आसेपासे र नेतृत्वको परिवारका लागि नै चाहिँ सरकार हो, आम नेपालीका लागि चाहिँ सरकार होइन भन्ने कुराको चाहिँ करिकरी यी तथ्यहरूले चाहिँ पुष्टि गरिरहेका छन्। एउटा दोस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ यिनकै नीति हो कि नेपाली चाहिँ युवाहरूलाई चाहिँ सकेसम्म चाहिँ बाहिर पठाउने। पछिल्लो समय त म एउटा यहाँलाई चाहिँ घटना भन्छु, म यो दोलखाको चाहिँ सुनखानी भन्ने ठाउँ, यो कालिन्चोक नगरपालिकाको गाउँपालिकाको 8 नम्बर वडा पर्दो रहेछ, झन्डै 1000+ घरधुरी त्यहाँनिर रहेछन् र हामी 2 दिन जति चाहिँ त्यहाँ फिल्ड वर्क गऱ्यौँ। फिल्ड वर्क गर्दाखेरि चाहिँ मलाई 20-40 वर्षको एउटा युवा देऊ न मसँग उसँग कुरा गर्नुपर्ने छ, 2-3 जना मात्रै युवा रहेछन् त्यहाँ, नत्र भने युवै छैन 20-40 वर्षको। अवस्था यस्तो छ, त्यो किन भनेर त्यहाँ सोद्धै गर्दाखेरिमा चाहिँ कुनै पनि अवसर छैन, आखिरमा बाटो पनि गएको छ, तपाईँको विकास पनि भएको छ, त्यो बाटो र विकासलाई चाहिँ उपभोग गर्ने मान्छे छैन। अस्ति चाहिँ हाम्रा राष्ट्रपतिजी भन्दै हुनुहुन्थ्यो, गाउँ गाउँमा बाटो गएको छ, फिज भएको छ, विकास भएको छ, त्यसको उपयोग गर्ने मान्छे छैन भनेर भन्नुहुन्छ। ए 27 वर्ष त उहाँ शासनमा हुनुहुन्थ्यो, तपाईँकै नीतिले गर्दाखेरि त यो स्थिति आएको भनेर उहाँ आफूलाई आफूप्रति प्रश्न गरिरहनु भएको छ कि, तर अरूलाई भने जस्तो लाग्छ उहाँलाई, प्रश्न उहाँले आफैले आफैलाई गर्नु भएको छ कि म यति नालायक हो कि चाहिँ मैले 27 वर्ष शासन गर्दाखेरि गाउँ खाली गरेँ, गर्वका साथ भनिरहनु भएको छ। त्यसले गर्दाखेरि आज हिमाल र पहाडको गाउँ पूर्ण रूपमा खाली भएको छ। आज त्यहाँनिर चाहिँ यतिसम्म चाहिँ मार्मिक कुरा गरे कि त्यहाँका चाहिँ गाउँलेहरूले चाहिँ भोलि त यहाँनिर चाहिँ मृत्यु कसैको मृत्यु भयो भने चाहिँ लास उठाएर चाहिँ सद्गत गर्ने मान्छे नहोला जस्तो भइसक्यो, त्यो खालको परिस्थिति चाहिँ निर्माण भइसकेको छ, गाउँ खण्डहर भइसकेको छ भनेको छ। भनेपछि आज गाउँ खण्डहर हुने सडकमा चाहिँ युवाहरू चाहिँ विदेश जानको लागि तातो गोली खानुपर्ने, भनेपछि नेपाल आज कहाँनिर पोजिट गर्छ त? किनभने इन्टरनेसनल कम्युनिटीले पनि बडो गम्भीरताका साथ हेर्नुपर्ने चाहिँ स्थिति छ। हो, इन्टरनेसनल कम्युनिटीले अब्जर्भ गरिरहेको छ, नेपाललाई दिने चाहिँ जुन अनुदानहरू हुन्, जुन लोनहरू हुन्, त्यो सम्पूर्ण रूपमा घटाइदिइसकेको छ। सम्भवतः उनीहरूले चाहिँ नेपालको यो जुन चाहिँ एउटा चरित्र हो, राज्यको चाहिँ जुन कुशासनको चाहिँ स्थिति हो, त्यो स्थितिलाई हेरेर नै मलाई लाग्छ त्यो खालको स्थिति चाहिँ निर्माण भएको होला। र नेपाल अहिले बडो अप्ठ्यारो, उकुस मुकुस र भयावह परिस्थितिमा छ, त्यसमा कुनै द्विमत छैन। त्यस कारण चाहिँ अब परिवर्तन हुन्छ, त्यो परिवर्तन शान्तिपूर्णमा हुन्छ कि हिंसात्मक हुन्छ, फरक त्यति मात्रै हो। हिंसात्मक परिवर्तनको लागि चाहिँ मलाई लाग्छ युवाहरू चाहिँ पर्याप्त मात्रामा नभएको कारणले गर्दा नहुन सक्छ, तर शान्तिपूर्ण चाहिँ प्रदर्शन मार्फत चाहिँ यो राजनीतिको चाहिँ चरित्र सुधार गर्ने र यो देशलाई चाहिँ एउटा सकारात्मक दिशातिर लानको लागि चाहिँ सायद मलाई लाग्छ 3 महिना 6 महिना वर्ष दिनमा चाहिँ नेपालले एउटा ठुलो चाहिँ चेन्जको परिस्थिति जस्तो नेताहरू सार्वजनिक समारोहमा मुक्का खान थाले, केपी ओलीले धरानमा मुक्का खाएकै हुन्, रवि लामिछाने धनकुटामा मुक्का खाएकै हुन्, रवि लामिछानेले पोखरामा खोया खाएकै हुन्, त्योभन्दा अगाडि सुशील कोइरालाले खाएकै हुन्, प्रचण्डले खाएकै हुन्, झलनाथ खनालले खाएकै हुन्, त्यो एउटा बेग्लै सन्दर्भ सुरु भएको छ भने नेताहरूको मुक्का खाने र खोया ढुङ्गा प्रहार गर्नेसम्म थियो, अब त गाडी नै जलाइन थाल्यो, भोलि कुनै दिन गाडीभित्रै नेता जल्ने अवस्था आयो भने त्यो अन्यथा हुने छैन जस्तो देखिन थाल्यो यो सङ्केत हेर्दा। के साँच्चिकै नेताहरूमाथि सार्वजनिक रूपमा सुरक्षा थ्रेट बढेकै हो अथवा नेताहरू असुरक्षित बनेकै हुन्, भोलि को कहाँ कति बेला के हुन्छ घरमै गएर जनताले थुतेर सडकमा फाल्लान् भन्ने डर जगजगी अब बढिसक्यो, त्यो स्थिति सिर्जना भएको? नेपालको कोही पनि सुरक्षित छैन, कोही पनि सुरक्षित छैन यति कुरा मानुहोस्, नेपालको आजको लिडरसिप कोही पनि सुरक्षित छैन। सुरक्षित इन द सेन्स फिजिकल चाहिँ हिसाबले चाहिँ अट्याक मात्रै होइन, राजनीतिक भविष्य पनि चाहिँ अत्यन्त असुरक्षित भएको स्थिति हो।
त्यसकारण चाहिँ उहाँहरूले चाहिँ जुन ढङ्गको राजनीतिक शैली, जुन खालको चाहिँ शासकीय चाहिँ व्यवस्था र जुन खालको चाहिँ उनीहरूले शासन पद्धतिलाई चाहिँ अगाडि लिएर आए, कुनै पनि नेता सुरक्षित आजको दिनमा छैन। न उसको राजनीति सुरक्षित छ, न जीवन सुरक्षित, जीवन पनि सुरक्षित। यो किन भन्दाखेरि चाहिँ यो जुन व्यवस्था हामीले आज सञ्चालन गरिरहेका छौँ नि, यो माटोबाट जन्मेको व्यवस्था होइन। हामी यति कुरा स्पष्ट हुनुपर्छ। त्यसर्थ चाहिँ यो कसैले थुपारिएको, विशेष गरेर विदेशीहरूले थुपारेको होइन, हामीले 62-63 गयौँ भने वेस्टर्नहरू र इन्डियनहरूले चाहिँ थुपारिएको यो व्यवस्था हो। र यसमा चाहिँ हाम्रा चाहिँ जति पनि आजको चाहिँ टप लिडरसिप हामी देख्छौँ, यी सबै त्यसका लागि प्रयोग भएका हुन्। एक चाहिँ यिनीहरू अन्तर्राष्ट्रिय रूपमै पनि चाहिँ सुरक्षित छैन, किनभने अब अन्तर्राष्ट्रिय कम्युनिटीलाई के लाग्यो भने जुनलाई हामीले नेतृत्वमा चाहिँ नेपालमा उठाइरहेको यिनीहरूबाट चाहिँ अब काम हुँदैन भन्ने स्थिति भइसकेको कारणले गर्दाखेरि उसले पनि एक हिसाबले यिनीहरूलाई बदनाम गराउनेतिर लिएर जानेछ। जस्तो भने यसभन्दा अगाडि जति पनि भुटान शरणार्थीदेखि लिएर यी केसहरू उठे, हाम्रो बलबुताले मात्रै उठेका होइनन्। त्यसर्थ चाहिँ त्यो चाहिँ जुन जसले यिनलाई नेता बनायो होइन, जसले जसको चाहिँ टेकोमा चाहिँ यिनीहरू चाहिँ नेता भए, तिनले पनि यिनीहरू हात दिँदै गर्दाखेरि राजनीतिक भविष्य यिनीहरूको सङ्कटमा जाँदैछ भने, अर्को के हो भन्दाखेरि आम पिपुलमा यति ठुलो निराशा र यति ठुलो घृणा छ कि नेतृत्वप्रति, र आम नेपाली पिपुलले यिनलाई जहाँ भेटाउँछ त्यहीँनिर चाहिँ ढुङ्गा हान्छ, अथवा चाहिँ पायो भने झापु हान्छ, अथवा पायो भने चाहिँ जलाउने अवस्था, जलाउनु पनि सक्छ। त्यसैले गर्दाखेरि नेतृत्व चाहिँ अत्यन्त असुरक्षित अवस्थामा छ। त्यसमा चाहिँ अब नेतृत्वले चाहिँ के हो त भन्दाखेरि, कम्तीमा पनि आफ्नो सुरक्षाका लागि पनि नेतृत्वले सोच्नुपर्ने स्थिति चाहिँ आइसकेको। जीवन बचाउने हो भने, जीवन बचाउने र चाहिँ यो देशमा नै चाहिँ रहने हो भने स्थिति त्यो हो। किनभने यो 62-63 आन्दोलन हुनुभन्दा पूर्व जब राजा ज्ञानेन्द्रको चाहिँ प्रत्यक्ष शासन थियो, प्रत्यक्ष शासनको बेलामा चाहिँ उनले बङ्गलादेशपछि चाहिँ नेपाल फर्किँदै गर्दाखेरिमा तत्कालीन चाहिँ अमेरिकी राजदूत जेम्स मोरियाटीले के भन्थ्यो भन्दाखेरि चाहिँ नेपालको राजाले चाहिँ भोलि भाग्नको लागि हेलिकप्टरको पुछार समातेर हिँड्नुपर्ने स्थिति आउँछ है भनेर उसले स्टेटमेन्ट दिएको थियो कि। त्यो स्टेटमेन्ट किन दियो भनेर भन्दाखेरि चाहिँ अफगानिस्तानमा अमेरिका त आइसकेको थियो, र त्यसपछि गएर भारतले अफगानिस्तानलाई सार्कमा प्रवेश गराउने भन्दै भन्दै गर्दाखेरिमा नेपालको राजाले चाहिँ त्यसलाई विरोध गरेका थिए। यो होइन है, त्यो अफगानिस्तान भनेको चाहिँ अफगानिस्तान स्वतन्त्र मुलुक छैन, त्यहाँनिर चाहिँ अमेरिकनहरूको शासन छ, त्यसमा चाहिँ अमेरिकनहरूलाई चाहिँ सार्कभित्र प्रवेश गराउनु हुँदैन भन्दै गर्दाखेरिमा चाहिँ राजाले त्यो टिप्पणी गर्दै गर्दाखेरिमा चाहिँ राजाको बारेमा उसले त्यस्तो खालको स्थिति लिएर आएको थियो। र आज यिनैले बनाएका चाहिँ जुन आजको नेतृत्व छ, यिनले एक शब्द केही त बोल्नु पऱ्यो नि त। अब स्थिति के हो भन्दाखेरि तिनले बोलिदिउन् भन्ने हो कि, हामीले बोल्ने होइन त्यो कुराहरू, तिनले बोलिदिउन्। जेम्स एफ मोरियाटी जस्ताहरूले चाहिँ जतिले चाहिँ हाम्रो नेतृत्वलाई चाहिँ नेतालाई चाहिँ नेतृत्व बनाए, तिनीहरूले चाहिँ बोल्नुपर्ने स्थिति आयो। र अनि अर्को कुरा के भने, नेपाली जनताबाट इलेक्ट भएर चाहिँ नेपाली चाहिँ नेपालमा दर्ता भएका पार्टीहरूको चाहिँ पार्टी प्रमुख भएर चाहिँ यी नेता भएका हुन् भनेर चाहिँ एकाखारीले चाहिँ तर्कहरू पनि गर्छन्। त्यो तर्कमा कुनै पनि दम छैन, किनभने सक्षम जति र नेपालप्रति चाहिँ माया गर्नेहरू चाहिँ जति पनि चाहिँ चाहे त्यो काङ्ग्रेस पार्टीमा होस् कम्युनिस्ट पार्टीहरू, तिनीहरू सबलाई दरकिनार गराइयो, र जो चाहिँ प्रयोग हुनसक्छ त्यो प्रयोग हुनेलाई मात्रै चाहिँ यो नेतृत्वमा चाहिँ स्थापित गर्दै लिएर आइएको छ। त्यसो गर्दाखेरि मलाई लाग्छ नेतृत्वको जुन एउटा मनोभाव छ, त्यो मनोभाव पनि कहीँ न कतै डगमगाएको स्थिति पक्कै पनि छ। र आम नेपाली नागरिक हामीप्रति चाहिँ अत्यन्त नकारात्मक छन् भन्ने कुरा चाहिँ त्यो राम्रोसँग बुझेका छन्। त्यसैले गर्दाखेरि एउटा चाहिँ नेपालको आफ्नो चाहिँ माटोलाईले चाहिँ छुने खालको यो लोकतान्त्रिक व्यवस्थालाई कसरी परिमार्जन गर्ने भनेर चाहिँ त्योतर्फ चाहिँ नेतृत्व चाहिँ गयो भने चाहिँ सम्भवतः यिनीहरूलाई भोलिको दिनमा चाहिँ भनौँ न यही देशमा बसेर यही देशमा चाहिँ आफ्ना सन्ततिहरू पनि रहन सक्ने स्थिति आउँछ। अन्यथा चाहिँ यही स्थितिबाट चाहिँ अगाडि अझ अगाडि चाहिँ अझ दम्भ प्रदर्शन गर्ने, किन त्यो त दम्भ प्रदर्शन गरियो भने बालकुमारीमा। त्यसको मुख्य जिम्मेवार चाहिँ को हो? त्यसको जिम्मेवार सरकार हो। सरकारमा पनि जस्तो प्रधानमन्त्री गृहमन्त्री हो। मैले शेरबहादुर देउबा केपी ओली त्यतातिर म जाँदिनँ। प्रधानमन्त्री र गृहमन्त्री यसको मुख्य दोषी हुन्। आजसम्म गृहमन्त्रीले मुख खोलेका छैनन्। गृह मन्त्रालय अन्तर्गतको समिति बनाएका छन् 3 सदस्यीय, यति बनाएर पुग्छ 10 लाख तिरेर ती युवा पुग्दैन।